जीवन बदल्ने पञ्चकर्म, पाँचवटा यस्ता काम जसले जीवनलाई पुरै परिवर्तन गरिदिन्छ। अहिले जस्तो छ त्योभन्दा भिन्न, अत्यन्तै शान्त, खुसी, आनन्दित जीवन, त्यसको लागि पञ्चकर्म अथवा पाँचवटा काम गर्न जरुरी छ। पहिलो काम, सम्पत्ति कमाऊ, धन आर्जन गर, तर कुनै पनि प्रकारको कमाईमा कसैको पीडा नहोस्, दुःख नहोस्, अरूको दुःख नहोस्। एउटा अर्को त्यो सम्पत्ति कमाएर आफूलाई पनि पीडा नहोस्। जस्तो गैर कानुनी काम गरेर कमाई गर्यो भने त्यो कमाई मात्रै आउँदैन, कमाईको साथमा डर आउँछ। व्यक्ति डराउँछ, कसैले थाहा पाउने हो कि मैले गलत गरेर त कमाएँ, कानुन विरुद्ध काम गरेँ, कमाई त भयो, तर कसैले थाहा पायो भने त गडबड हुन्छ। भय डरभित्र पस्छ। त्यसकारण यो आफूलाई पीडा दिने कमाई भयो। आफूलाई पीडा दिने कमाई पनि कमाउनु हुँदैन र अरूलाई पीडा दिएर पनि कमाउनु हुँदैन। न त आफूलाई न त अरूलाई, दुवैलाई आनन्द होस्। अरूलाई पनि खुसी बनाएर कमाऊ, आफूलाई पनि त्यो कमाईले खुसी दियोस्, डर चिन्ताबाट मुक्त राखोस्। त्यस्तो प्रकारको कमाई, धन आर्जन गर्नुपर्छ। बिना पैसा जीवन चल्दैन, चाहिन्छ, आवश्यकता छ। त्यसको लागि पीडा रहित धन आर्जन पहिलो। दोस्रो, त्यसरी कमाएको कमाईको 10% अथवा जति कमाइन्छ, 100 रुपियाँ कमाइयो भने 10 रुपियाँ, 10% अरूको आनन्दमा खर्च गर्ने, अरूलाई आनन्दित बनाउन खर्च गर्ने। तर हामी अरू भन्दाखेरि पनि अब अरूलाई त गरेको छ नि, परिवारलाई गरेको छ, अरू नै हुन्, मभन्दा त अलग हुन् भन्ने लाग्ला। त्यस्तो होइन। जसलाई मैले आफ्नो बनाएको छु, कसैलाई अरू बनाएको छु, यो आफ्नो र अरू भन्ने, मेरो र पराई भन्ने यो घेराबाट मुक्त भएर मानवताको सुखको लागि खर्च गर्ने, मानव कल्याणको लागि खर्च गर्ने। मेरो कमाईबाट कमसे कम मेरो कमाईको 10% अरूको खुसी, अरूको आनन्द, अरूको सुखको लागि प्रयोग होस्। यो अति महत्त्वपूर्ण छ। हामी 10 रुपियाँ कमायौँ, 100 रुपियाँ कमायौँ भने नि 10 रुपियाँ कम गरेर केही नोक्सान हुँदैन। जसरी 100 रुपियाँको खाना खानुहुन्छ, 10 रुपियाँको खाना घटाएर के चाहिँ नोक्सान होला र? 90 त खाइयो नि, 10 रुपियाँ कम भएको न हो। 100 रुपियाँको खाइन्छ भने 90 रुपियाँको खाऊ, 10 रुपियाँ बचाऊ। र त्यो 10 रुपियाँ अरूको पेटमा पनि परोस्, अरूको भोक मेटाउन पनि मद्दत होस्। त्यति गर्न सकिन्छ। त्यसैले याद गरौँ, दोस्रो सूत्र, मेरो कमाईको 10% अरूको आनन्दमा खर्च होस्, अरूको सुखमा खर्च होस्। तेस्रो, दिनमा 1 घण्टा अथवा 24 घण्टामा 1 घण्टा आफ्नो रुचिको काम गर्ने, सोख, हबी भनिन्छ नि। केमा रुचि छ त्यसमा आय नहेर्ने, फाइदा बेफाइदा नहेर्ने, के फाइदा हुन्छ के घाटा हुन्छ छोडिदेऊ। मेरो रुचि हो नि, मलाई रमाइलो लाग्छ त्यो काम गर्दा। जुन काम गर्दा आफूलाई अत्यन्तै रमाइलो लाग्छ त्यो काम 1 घण्टा गर्ने,
छुट्याउने 1 घण्टा यो मेरो रुचिको काम गर्नको लागि अरू छोडिदेऊ। जे मलाई सोख छ, जुन विषयमा मलाई अत्यन्तै रुचि छ, चाहे त्यो खेलकुद हुन सक्छ, चित्रहरू बनाउने हुन सक्छ, सङ्गीत हुन सक्छ, कविता गीत हुन सक्छ, कथा हुन सक्छ, या पढ्ने हुन सक्छ, जे पनि हुन सक्छ आफ्नो रुचि, आफूलाई आनन्द आउने काम। त्यसमा घाटा नाफा नहेर्ने, बस गर्ने। आफ्नो रुचिको लागि 1 घण्टा। अरू त समय दिएकै छ नि, कमाई धमाईको लागि आफूलाई रुचि भए पनि नभए पनि, मन लागे नि नलागे नि, गर्नुपर्ने काम गर्नै पर्यो, घरको काम गर्नै पर्यो, परिवारको काम गर्नै पर्छ, आम्दानी गर्नै पर्यो, पैसा कमाउनै छ, काम त गर्नुपर्छ। यहाँ रुचि अरुचिको कुरा आउँदैन। अरू समय ठिक छ व्यवहारिक काममा लगाउने, तर 1 घण्टा चाहिँ मेरो रुचिको लागि, मेरो आफ्नो सोख, म यो 1 घण्टा दिन्छु। बस यो तेस्रो कर्म। पहिलो कर्म कुनै पीडा रहित आर्जन गर्ने, कमाई गर्ने। दोस्रो, कमाईको 10% अरूको हितमा, अरूको सुखको लागि, अरूको आनन्दको लागि खर्च गर्ने। तेस्रो, दिनमा 1 घण्टा आफ्नो रुचिको काम गर्ने। चौथो, दिनमा घटीमा पनि 15 मिनेट गुरु सोवचन सुन्ने। गुरुहरूको, सन्तहरूको, जसले जीवनलाई एउटा दिशा दिन्छन्, जसले जीवनलाई भोगेका छन्, जसलाई अनुभव छ बाँच्ने, कसरी बाँच्ने भन्ने कला थाहा छ, जीवनको अनुभव छ, त्यस्ता गुरुजनहरूको सोवचन 15 मिनेट। प्रवचन होइन, फेरि प्रवचन र सोवचनमा फरक छ। सोवचन यानि कि आफ्नो अनुभव, जीवनको भोगाई। प्रवचनमा ज्ञान हुन्छ, बुझेका कुराहरू हुन्छन्, किताबका कुराहरू हुन्छन्, शास्त्रीय कुराहरू हुन्छन्। त्यो पनि राम्रो छ, तर त्योभन्दा धेरै उत्तम हो आफ्नो अनुभवको ज्ञान, उसको आफ्नो वचन, सोवचन, यो 15 मिनेट सुन्ने। पाँचौं, अमृत समयमा आत्मस्मरण गर्ने। यसले त जीवनलाई कहाँबाट कहाँ पुर्याउँछ। यी पहिलेका 4वटा कर्म गर्यौँ भने, 4वटा काम पहिला बताइएका गरिसकेको छ भने, अनि यो 5वां गर्नलाई असाध्यै सजिलो हुन्छ, सरल हुन्छ। होइन भने व्यक्ति आत्मस्मरणमा जानै सक्दैन, अनि के गरोस् न। यदि परपीडा दिएर, अरूलाई दुःख दिएर, या आफूलाई दुःख पुर्याउने प्रकारको कमाई गरेको छ भने व्यक्ति मनको तहमा बाँच्छ। ऊ मनभन्दा गहिरो अनुभूति नै गर्न सक्दैन, मन शान्त गराउनै सक्दैन, मन छटपटिएको हुन्छ। त्यसै गरी यदि कमाईको 10% अरूको हितमा प्रयोग गरेन, अरूको आनन्दको लागि प्रयोग गरेन भने पनि व्यक्ति मनको तहमा बाँच्छ, किनभने स्वार्थी हुन्छ। अरूको लागि काम नै गरेन, फैलिँदैन, विराट हुँदैन, फराकिलो हुँदैन, उसको मन खुल्दैन, फुक्दैन। आत्मस्मरणको लागि कठिनाई हुन्छ। र कमसेकम दिनमा 1 घण्टा आफ्नो रुचिको काम गर्न पाएन भने पनि व्यक्ति खुल्न सक्दैन, फुक्न सक्दैन। आफूलाई मन नपर्ने काम गर्दा गर्दै सङ्कुचनमा गएको हुन्छ, व्यक्ति तनावमा गएको हुन्छ। त्यो 1 घण्टाले व्यक्तिलाई तनाव रहित बनाउँछ। सोखको काम गर्न पायो नि, आफ्नो रुचिको काम गर्न पायो,
प्रफुल्ल हुन्छ मन। आत्मस्मरणको लागि बाटो बन्दछ, नत्र सकिन्न। त्यसै गरी सोवचन, गुरु सोवचनले पनि व्यक्तिभित्र एउटा नयाँ समझ ल्याउँछ, भित्रबाट खुल्छ, मन फराकिलो बनाउँछ र आत्मस्मरणको लागि वातावरण बन्दछ। यति चारवटा कर्म गरिसकेपछि पाँचौं कर्म अमृत बेलामा आत्मस्मरण। यहाँ आत्मस्मरणको मात्र कुरा छैन, अमृत बेलाको कुरा छ। बेलाको अर्थ समय। समयलाई हाम्रा पूर्वजहरूले 8 भागमा विभाजन गरेका छन्। 3-3 घण्टाको समय छुट्याएका छन्। यसलाई प्रहर भनिन्छ। दिनमा 4 प्रहर र रात्रि 4 प्रहर। बेलुकाको प्रहर हुन्छ पहिलो प्रहर 6 बजेदेखि 9 बजेसम्म, दोस्रो प्रहर 9 देखि 12, तेस्रो प्रहर 12 देखि 3, चौथो प्रहर 3 देखि 6। यो चौथो प्रहर, रात्रिको चौथो प्रहरलाई अमृत बेला भनिन्छ। अमृत समय, यो समयहरूमध्येको सर्वोत्तम समय। यो बेलामा बाहिरी वातावरण अत्यन्तै शान्त हुन्छ। पुरै वातावरण शुद्ध भइसकेको हुन्छ। यसलाई अमृत बेला भनियो। 3 बजेदेखि 6 बजेको समय, 3 बजेदेखि 6 बजे भन्नाले 3 बजे हुन सक्छ, 4 बजे हुन सक्छ, 5 बजे हुन सक्छ। 6 बज्नुभन्दा अगाडि कुनै पनि बेला हुन सक्छ, आफ्नो अनुकूलता हेर्ने। र त्यतिखेर उठेर आफू शौच स्नान इत्यादि सकेर शुद्ध भइसकेको हुनुपर्छ। र अब आत्मस्मरण, अब ध्यान। आत्मस्मरणको अर्थ ध्यान। अमृत बेलामा अब ध्यान धेरै प्रकारका हुन्छन्। अब अरू विषयमा ध्यान लगाउने हुन्छ, जस्तो कुनै बाहिरी वस्तुमा ध्यान लगाउने, भगवानको मूर्तिमा या भगवानका विग्रहहरू अथवा तस्बिरहरूमा ध्यान लगाउने, या भगवानलाई सम्झिने, भित्र कल्पनामा भगवान लिएर आउने, त्यहाँ ध्यान लगाउने। मन्त्र जप गर्ने, मन्त्रमा ध्यान लगाउने। त्यसै गरी भगवानका गुणहरूमा ध्यान लगाउने, भजन कीर्तन इत्यादि। यी धेरै क्षेत्रहरू हुन सक्छन् ध्यानका। आफ्नो शरीरमा ध्यान लगाउने, मन विचारमा ध्यान लगाउने, भावनामा ध्यान लगाउने। ध्यानका धेरै क्षेत्रहरू छन्। यी सबैभन्दा अलग, यी सबैको आफ्नो महत्त्व छ। मन्त्र जप, प्रार्थना, वन्दना यी सबै ध्यानका विधिहरू हुन्। यिनीहरूको पनि आफ्नो महत्त्व होला, तर आत्मस्मरण यीभन्दा अलग हुन्छ। आत्मस्मरणको अर्थ आफ्नो हुनु, म छु, आफ्नो बोध, आफूलाई सम्झने, आफू भएको अनुभव गर्ने। पुरै ध्यान अरूतिर होइन, आफूतिर समेट्ने। कल्पना सम्झनामा होइन, सत्यमा आउने। कल्पना त अहिले एउटा आयो, भोलि एउटा भन्न सकिन्न। कल्पना त आउने जाने भइरहन्छ, एकैछिनमा परिवर्तन भइरहन्छ। सम्झनाहरू पनि परिवर्तन हुन्छन्। स्मृतिहरू सबै कहिले के भइरहन्छन्, होइन? ती सबबाट अलग म छु र सबै छ। म नभए केही पनि हुँदैन थियो। म छु त्यसकारण सम्झना छ, म छु त्यसकारण कल्पना छ, म छु त्यसकारण यो सबैको अनुभव गर्न पाएको छु।
म छु त्यसकारण मैले भगवानको जप प्रार्थना वन्दना गर्न पाएँ। म छु त्यसकारण पूजा गर्न पाएँ। म छु र त स्वर्ग चाहियो, वैकुण्ठ चाहियो। सर्वाधिक महत्त्वपूर्ण मेरो हुनु। आत्मा स्मरणको अर्थ हुन्छ आफ्नो हुनुमा स्थिर रह। पहिला आफूलाई जान। अब हामी आफैलाई जानेको छैन, ईश्वर जान्न दौडिएका छौँ, होइन? पर आत्मालाई नजानिकन परमात्मा जान्न सकिन्न। त्यसकारण पहिला आत्मामा आऊ। आत्मस्मरण छोड। सब सम्झनाहरू, सब कल्पनाहरू, जानेका कुराहरू, ज्ञानहरू सबलाई छोडिदेऊ। त्यो ज्ञान जान्नेवालामा चाहिँ फर्क। ज्ञान मैले लिएको हो नि, मैले लिने हो। मै छैन भने के को ज्ञान नि? त्यसकारण मपट्टि आऊ। आफ्नो याद गर। बिहान चकमन्नता हुन्छ, सन्नाटा हुन्छ, सबैतिर मौन हुन्छ। त्यो मौनको बेलामा, त्यो अमृत बेला, त्यहाँ आफूलाई जान्न सजिलो हुन्छ। यसलाई अमृत बेला किन भनियो भने अमृतको अर्थ हुन्छ अमर, अजर। भनिन्छ नि अमृत खाएपछि कहिल्यै मर्दैन। अजमरी बनाउँछ अमृतले। हो, त्यो अमर तत्त्वको अनुभूति हुन सक्छ। आत्मा तत्त्व अमर छ। त्यसैले यो अमरको चाहिँ याद गर। मर्ने चिजलाई छोडिदेऊ। विचार मर्छ, भाव मर्छ, शरीर मर्छ, सब कुरा मर्छ। तर जसको कारणले यो शरीर बन्यो, मन बन्यो, बुद्धि बन्यो, विचार बन्यो, त्यो जीव, त्यो आत्मा, त्यो अमर छ। हो, त्यसको स्मरण, आफ्नो स्मरण। बिहान अमृत बेला 3 बजेदेखि 6 बजेसम्मको समय अथवा चौथो प्रहर, यो बेलामा आत्मस्मरण गर्ने। हरेक दिन जम्मा 5 वटा कर्म। यो पञ्चकर्म मानिसको लागि अमृत हुन सक्छ। साँच्चै नै अमृत। जीवनलाई कहाँबाट कहाँ पुर्याउँछ। आफ्नो अस्तित्व बोध हुन्छ। बाहिर पनि सुखै सुख, आनन्दै आनन्द, भित्र पनि आनन्दै आनन्द। कति गहिराइमा पुग्छ व्यक्ति। बस अभ्यास, पञ्चकर्मको अभ्यास आजैबाट। र यो पञ्चकर्मको अलावा एउटा 6औं कर्म पनि मैले बताएँ। भनौँ त्यो चाहिँ के हो भने यदि तपाईँलाई यो पञ्चकर्म ठिक लाग्यो भने, राम्रो लाग्यो भने अरूले थाहा पाउनु पर्दैन, अरूले गर्नु पर्दैन र म मात्रै खुसी भएर हुन्छ, म मात्रै सुखी भएर हुन्छ, म मात्रै आत्मज्ञानी भएर हुन्छ। अरूले पनि त जान्नु पर्यो, अरूले थाहा पाउनु पर्यो। त्यसकारण बढीभन्दा बढी मानिसलाई सेयर गर्ने, धेरैभन्दा धेरै मानिसलाई बताउने। यही भिडियो सेयर गर्न सकिन्छ, सबैलाई भन्न सकिन्छ। किनभने राम्रो कुराको प्रचार गर्नुपर्छ। यहाँ त खालि नराम्रो कुराको प्रचार हुन्छ। कसले मार्यो, काट्यो, लडाइँ गर्यो, झगडा गर्यो, कसले कसलाई ठग्यो, लुट्यो। खालि पत्र पत्रिका हेर्नुहोस्, रेडियो टेलिभिजन सुन्नुहोस्, कति नकारात्मकता छ। राम्रो कुरा पनि भएका छन् नि यो संसारमा, नराम्रो मात्रै भएको छ र? आधा राम्रो आधा नराम्रो, दुनियाँ त यस्तै हो। यहाँ राम्रो गर्ने पनि छन्, नराम्रो गर्ने पनि छन्। तर राम्रो कुराको प्रचार हुँदैन। फलानाले यति राम्रो गर्यो, यति मानिसलाई आनन्दित बनायो, सुखी बनायो, त्यतातिर कसैको ध्यान हुँदैन, प्रचार गरिँदैन। तर यहाँ नराम्रो कुरा गर्यो भने आगो सल्किया जस्तो सल्किन्छ, सबैतिर प्रचार हुन्छ। हामी नकारात्मकतामा बढी आकर्षित हुन्छौँ। त्यसकारण यसलाई परिवर्तन गरौँ, सकारात्मकताको प्रचार गरौँ, बढीभन्दा बढी सेयर गरौँ। राम्रो लाग्यो भने है, आफैलाई नराम्रो लाग्यो भने छोडिदिउँ। मलाई मन परेन मैले सेयर गर्ने, मलाई मन परेन त किन गर्नु नि, गर्दिनँ है। तर आफूलाई मन पर्यो, आफूलाई राम्रो लाग्यो भने अरूलाई भन्नु, यो हाम्रो कर्तव्य बन्दछ। त्यसकारण आनन्दित जीवनको लागि
जीवन रूपान्तरणको लागि यो पञ्चसूत्रको पालना गरौँ। 5वटा कर्म, पञ्चकर्मको पालना आजैबाट सुरु गरौँ।